नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको विवाद अन्तिम चरणमा। जिल्ला सभापतिहरूको अनसन तोडाउन शीर्ष नेताहरू पार्टी कार्यालय सानेपामा। एमाले र समाजवादीका अध्यक्षको वाकयुद्ध तीव्र। माधव अपराधी र अनैतिक भएको टिप्पणी। ओलीले कम्युनिस्ट आन्दोलन भत्ता भङ्ग पारेको आरोप। ओलीप्रति प्रचण्ड पनि आक्रोशित। एमाले विभाजनपछि फेरिएका प्रदेश 1 र बागमतीका मुख्यमन्त्रीहरूको पद धरापमा। अल्पमतबाट जोगिन संसद अधिवेशन बन्ददेखि सांसदलाई मन्त्रीको प्रलोभनसम्म। आज कोरोना संक्रमित भन्दा निको हुनेको संख्या 365 ले धेरै। 27 जनाको मृत्यु। असोजसम्म 33% जनताले खोप पाउने राज्यमन्त्री श्रेष्ठको दावी। कोरोनाले प्रभावित चलचित्र क्षेत्रलाई संकट मुक्त बनाउन कसैको ध्यान गएन। अधिकांश हलहरू सधैँका लागि बन्द। कलाकारहरू पलायन। दर्जनौं फिल्म प्रदर्शनको पर्खाइमा। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा हिंसात्मक गतिविधि बढ्यो। काबुल विमानस्थलमा बम विस्फोटपछि अमेरिकी हमलामा योजनाकार मारिएको दावी। र आईसीसी टेस्ट च्याम्पियनशिप अन्तर्गतको तेस्रो टेस्टमा भारत पराजित। इङ्ल्यान्ड 1 पारी र 76 रनले विजयी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको विवाद समाधान भएको भनिएको छ। क्रियाशील सदस्यता विवाद समाधान गरेर जिल्ला सभापतिहरूको अनसन तोडाउने भनिएको थियो। यसबारे अहिलेको ताजा जानकारी दिनका लागि नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपाबाट नेता सुशील भट्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर, आज दिनभरि छलफल भयो। अहिले यो विवादलाई समाधान गर्ने र जिल्ला सभापतिहरूको अनसन तोडाउने भनिएको छ। खास गरी अहिले पार्टी कार्यालयमा के भइरहेको छ हामीलाई जानकारी गराउनुहोस् न। जिल्ला पार्टी सभापतिज्यूहरूको 4 दिनदेखि चलिरहेको अनसन अहिले पार्टीको शीर्ष नेतृत्वको छलफल पश्चात आदरणीय नेता कृष्ण सिटौला, त्यसपछि मिनेन्द्र रिजाल र रमेश लेखक 3 जना आएर यहाँ जुन मागहरू राखिएको थियो माग उप त्यसको सल्भ गर्ने भनेर अहिले शीर्ष नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, कृष्ण दाईहरू बसेको डाइलगको जुन सहमति भएको थियो सहमतिको बुदाहरू यहाँ पार्टी सभापतिज्यूहरू जो अनसनरत हुनुहुन्छ र अन्य प्रतिनिधि पार्टी सभापतिज्यूहरूसँग छलफल गरेर त्यो जुन अहिले देखिएको समस्या क्रियाशीलको नामावली प्रकाशन र यो पार्टीको सभापतिज्यूहरूको महासमितिको उपस्थिति सम्हाल्दा यो जुन त्रुटि छ, मानवीय त्रुटि भनौँ अथवा काहीँ कतै जानी पनि भएका यो इन्ट्रीमा भएका त्रुटिहरूको सच्याउने कुराको एउटा अन्डरस्ट्यान्डिङ भएर अहिले यहाँ छलफल लगभग अहिले अब अनसन स्थगनतर्फ उन्मुख छ। अहिले पार्टी सभापतिज्यूहरूको तर्फबाट बल्दै काभ्रेको पार्टी सभापति मधु आचार्यले लिडरहरूले जुन राख्नुभएको सवालमा सहमत जनाउँदै आजबाट स्थगत अनसन स्थगन गर्नको निमित्त पार्टी सभापतिहरू तयार रहेको कुरा यहाँ राखिरहनु भएको छ। डाइलग अहिले कन्टिन्यू हुन्छ। अब केही बेरमा यो स्थगत हुने प्रोसेसमा छ। हजुर, अब जिल्ला सभापतिहरूको खास माग के थिए? सबै माग पूरा भएका हुन्? अहिले माग पूरा गर्नलाई शीर्ष नेतृत्वहरू तयार भएको कुरा कृष्ण सिटौला दाइले जानकारी दिइसके पछाडि पार्टी सभापतिज्यूहरू पनि त्यसमा त्यो कुरामा अन्डरस्ट्यान्डिङ भएर अब त्यसलाई अब प्रयोगमा ल्याउन त बाँकी नै छ। तर यो जुन अन्डरस्ट्यान्डिङ छ अन्डरस्ट्यान्डिङलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त कुन तौरबाट सहजीकरण हुन्छ भन्ने बारेमा गफगाफ भइरहेको छ। अहिले उहाँहरूको जुन मागहरू थियो विशेष गरेर उहाँहरूको जुन मुद्दाहरू थियो त्यो कुरा चाहिँ कार्यान्वयन गर्न पार्टी पङ्क्ति तयार भएको। सबै माग सम्बोधन हुने हो या केही समझदारी हुनुपर्ने भन्ने कुराहरू पनि आएका छन्? साथीहरूले राखेको कुरालाई आत्मसात गर्दै हामीले त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न तयार छौँ भनेर पार्टीको लिडरसिपले भनिसके पछाडि नै सबै कुराहरू जे राखेको थियो, जस्तो यो प्रमुख विषय त क्रियाशीलसँगै केन्द्रित छ, त्यो कुरामा पार्टीको नेतृत्वहरूले पनि कार्यान्वयन गर्नलाई तयार भइसके पश्चात अहिले स्थगन हुने तयारी भइरहेको छ। हजुर, अब कांग्रेसको जुन महाधिवेशनको तयारी छ 18 गते भदौदेखिबाट ओडाको अधिवेशन गर्ने भन्ने तयारी भएको छ। यो अब साँच्चै
अगाडि बढेको हो आजको यो छलफलसँगै आजको यो सम्झौतासँगै? यसले गर्दाखेरि अगाडि नै बढ्यो र एउटा उत्साह पनि जुन अधिवेशनमुखी इन्भाइरोमेन्टमा हजुर जिल्लामा अधिवेशन केन्द्रित हुने र पार्टीको जिल्लाको नेतृत्व गरिरहेका पार्टी सभापतिज्यूहरू जो जिल्लाको नेता हुनुहुन्छ उहाँहरूको अनसनले गर्दाखेरि केही समस्याहरू देखिएको थियो। हामी जो अधिवेशनमा उम्मिरहेका नेता कार्यकर्तालाई चाहिँ आजको यो अन्डरस्ट्यान्डिङले काङ्ग्रेस पार्टी समग्र राष्ट्रव्यापी नै अधिवेशन उन्मुख भएको भन्ने आभास भइरहेको छ। हस्, जानकारीका लागि अधिवेशन केन्द्रित हुन्छ। हजुर, जानकारीका लागि धन्यवाद सुशीलजी। उहाँ हुनुहुन्थ्यो सुशील भट्ट, हामीलाई प्रत्यक्ष जानकारी दिँदै हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको कार्यालय सानेपामा जुन 40 भन्दा बढी जिल्लाहरूबाट सभापतिहरूले एक किसिमको माग राख्दै सक्रिय सदस्यताको क्रियाशील सदस्यताको विषयमा जुन माग राखिरहेका थिए त्यो मागलाई सम्बोधन गर्ने भनेर आज शीर्ष नेताहरू चाहिँ त्यहाँ पुग्नु भएको छ र यो सबै कुरालाई सम्बोधन गर्ने तयारी भइरहेको सन्दर्भमा हामीलाई जानकारी गराउनु भएको थियो। त्यसैगरी भदौ 18 गतेदेखि ओडा अधिवेशनमा जान्छ भन्ने तयारी पनि भएको जानकारी गराउनु भएको छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा केही दिनभित्रै मन्त्रीमण्डल विस्तारको तयारीमा रहेका छन्। नेकपा एमाले विभाजन हुने भएपछि उनी मन्त्रीमण्डल विस्तारमा रोकिएका थिए। विभाजन भए नेकपा एकीकृत समाजवादी गठन भइसकेको छ। मन्त्रीमण्डल विस्तार गर्ने तयारीसँगै सांसदहरू मन्त्री बन्नका लागि दौडधोपमा लागेका छन्। एक रिपोर्ट। शेरबहादुर देउबा नेतृत्वको सरकारको मन्त्रीमण्डलमा नेपाली कांग्रेसले 7, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले 1 राज्यमन्त्री सहित 6 जना, जनता समाजवादी पार्टीले 1 राज्यमन्त्री सहित 5 मन्त्रालय पाउने सहमति भइसकेको छ। तर केही मन्त्रालयको टुङ्गो लाग्न बाँकी रहेकोले देउबाले छलफल अघि बढाएका छन्। मन्त्रीमण्डल विस्तार हुने भएपछि गठबन्धन दलहरूमा आकांक्षीहरूको दौडधूप चलेको छ। कांग्रेसबाट राज्यमन्त्री सहित 3 मन्त्री बनिसकेका छन्। अब 4 मन्त्रीमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्षधरको व्यवस्थापन गर्नुपर्ने चुनौती छ। सम्भवतः देउबा पक्षबाट 1 जना र 3 जना पौडेल र सिटौला पक्षबाट थपिनेछन्। कांग्रेसबाट मन्त्रीका सम्भावितहरूमा सुजाता कोइराला, डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु, उमाकान्त चौधरी, डाक्टर डिला संग्रौला, तेजुलाल चौधरी, मीनबहादुर विश्वकर्मा, सीतादेवी यादव, राजेन्द्र केसी छन्। उनीहरूको दौडधूप बढेको छ। नेकपा माओवादीबाट 2 जना मन्त्री भइसकेकाले अब 4 जना थपिनेछन्। थपिने सम्भावितहरूमा देव गुरुङ, देवेन्द्र पौडेल, रामेश्वर राई यादव, अमनलाल मोदी, अञ्जना विसङ्खे, शशि श्रेष्ठ मध्येबाट छन्। नेकपा एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, कृष्णकुमार श्रेष्ठ, प्रेम बहादुर आले, कृष्णलाल महर्जन, रामकुमारी झाँक्री, कल्याणी खड्का, धनबहादुर बुढाको सम्भावना बढी छ। मन्त्रालयको टुङ्गो लागेपछि नेकपा एकीकृत समाजवादीले सोमबार निर्णय लिने तयारी गरेको छ। जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव आफै सरकारको नेतृत्व गरी जाने पक्षमा छन्। तर राजेन्द्र श्रेष्ठ या महेन्द्र राई यादवले नेतृत्व लिएर जाने सम्भावना पनि छ। मन्त्रीका सम्भावितहरूमा मोहम्मद इस्तियाक राई, सुरेन्द्र यादव, रेणु यादव, अमृता अग्रहरी रहेका छन्। तर आकांक्षी धेरै भएकोले व्यवस्थापनको चुनौती छ। सत्ता गठबन्धनमा आबद्ध दलबीच मन्त्रालयको संख्याको भागभण्डा टुङ्गिए पनि प्रधानमन्त्री देउबाले मन्त्रीहरूको नाम भने पाइसकेका छैनन्। देउबाले अब गठबन्धनमा आबद्ध ती दलबाट मन्त्रीको नाम आएपछि 14 भदौमा सरकार विस्तार गर्ने तयारी गरेका छन्। 29 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री देउबाको मन्त्री परिषदमा हाल 1 जना राज्य मन्त्री सहित 5 जना मन्त्री छन्। सरकार बनेको 1.5 महिना हुँदा पनि प्रधानमन्त्री देउबाले सरकार विस्तार गर्न नसकेको भन्दै चौतर्फी आलोचना हुँदै आइरहेको छ। मन्त्री परिषद विस्तारकै विषयमा शनिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। 2 जना बीच यथाशीघ्र मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल भएको हो। महाधिवेशनको मिति नजिकिएसँगै नेपाली कांग्रेसका उम्मेदवारी घोषणादेखि सम्पर्क कार्यालय खोलेर नेताहरू अगाडि बढेका छन्। योभन्दा अघिल्ला महाधिवेशनमा सीमित नेताहरू मात्र नेतृत्वको लागि दाबी गरे पनि अहिले भने आकांक्षीहरू धेरै देखिएका छन्। संस्थापन पक्षबाट पनि सभापतिमा शेरबहादुर देउवा बाहेक अरूले पनि दाबी गर्न थालेपछि महाधिवेशन थप रोचक बन्ने भएको छ। एक रिपोर्ट। अरूबेला सभापति शेरबहादुर देउवाका लागि सहयोग गर्दै आएका संस्थापन पक्षका भीमरेन्द्र निधि सभापतिका लागि उम्मेदवारी घोषणा गरेसँगै अबको महाधिवेशनले केही नयाँ अनुहारलाई नेतृत्वमा पुर्याउँछ भन्ने आकलन गर्न थालिएको छ।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उठ्ने तयारी गर्दैछु र त्यसैको लागि यो सम्पर्क कार्यालय आजदेखि शुभारम्भ गरेका छु। संस्थापनबाट संगठन विभागका प्रमुख समेत रहेका गोपालमान श्रेष्ठले पनि उम्मेदवारी घोषणा गरेका छन्। संस्थापन बाहेक रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, नेता शेखर कोइराला तथा युवा नेता कल्याण गुरुङसम्मले उम्मेदवारीको तयारी अघि बढाएका छन्। पौडेलले अनामनगर, सिटौलाले 32 पुतली, महामन्त्री कोइरालाले महाराजगञ्ज स्थित आफ्नै निवास, शेखरले अनामनगर र बालुवाटारको सम्पर्क कार्यालयबाट गतिविधि अघि बढाएका छन्। यसरी दोस्रो पुस्ता मानिएका धेरै नेताहरू सभापतिको लागि उम्मेदवारी दिने तयारी गरेपछि सभापति शेरबहादुर देउवालाई केही कठिन हुने देखिएको छ। यद्यपि यो प्रकारले आकांक्षीहरू मैदानमा उत्रिनुले यो महाधिवेशन अरू बेला भन्दा असामान्य हुने राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। यसले काङ्ग्रेसको पुस्तान्तरण पनि हुने उनको बुझाइ छ। मूल कुरा के छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसमा अब नेपाली काङ्ग्रेसको ओल्ड जेनेरेसन सिद्धियो। नयाँ जेनेरेसनमा सबै मानिसहरू आफूलाई काबिलै ठान्छन्, त्यो स्वाभाविक पनि हो। त्यसले गर्दा अब भोलि अहिले के पनि कुरा क्लियर छैन काङ्ग्रेसमा। काङ्ग्रेसमा यति कुरा के क्लियर छ भन्दाखेरि चाहिँ यो पटकको 14औं महाधिवेशन काङ्ग्रेसको असाधारण महाधिवेशन हो। यो पटक पार्टीले चाहिँ पुरानो धर्रामै जाने कि नयाँ तर्फ कदम बढाउने, त्यसलाई लिएर चाहिँ पार्टीभित्र जबरजस्त बहस छ। पुजारीबाट साइत जुराएर शुक्रबार कार्यकर्ताका 20 आफ्नो सम्पर्क कार्यालय खोलेका देउवा निकट मानिने बिमलेन्द्र निधिले सभापतिमा घोषणा गरेसँगै देउवाले यो पटक धेरै चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। उम्मेदवारी दिने चर्चा चले पनि औपचारिक घोषणा नगरुन्जेल निधिको उम्मेदवारीको विषयलाई बार्गेनिङको रूपमा भुसिएको थियो। तर अब भने औपचारिक रूपमै घोषणा गरेर अगाडि बढेपछि एउटै वैचारिक लाइन र सहकार्यमा जोडिएको 25 वर्षमा देउवा र निधिको यात्रा अब अलग बनेको छ। तर यो पटक देखिएको सभापतिको उम्मेदवारीले अघिल्लो पुस्ता मात्र नभएर दोस्रो पुस्ता पनि नेतृत्वको लागि सक्षम भएको सन्देश गएको काङ्ग्रेस नेता गुरुराज घिमिरे बताउँछन्। साथै यदि दोस्रो पुस्ताले नेतृत्व सम्हाल्ने मौका पाए वर्तमान नेतृत्वले भन्दा धेरै राम्रो काम गर्ने आश गर्न सकिने पनि उनको भनाइ छ। यसबाट के बुझिन्छ भने परम्परागत रूपबाट जसरी नेतृत्व छानिन्थ्यो त्यो अवस्था अब रहेन पार्टीभित्र। पार्टीलाई अहिलेको चाहिँ परिस्थितिमा नेतृत्व प्रदान गर्न सक्ने क्षमतावान व्यक्तिहरूको, पार्टीलाई नेतृत्व दिन्छु भनेर आँट गर्ने प्रभावशाली व्यक्तिहरूको चाहिँ पार्टीमा कमी छैन भन्ने कुरालाई यसले स्थापित गर्छ। काङ्ग्रेसमा सभापतिका प्रत्याशी मात्रै करिब 10 जना पुगेका छन्। देउवा आफै सभापतिका उम्मेद्वार हुन्। यदि यही अवस्था रहे र समीकरण बदलिएन भने काङ्ग्रेसको यो महाधिवेशनको प्रतिस्पर्धा निकै कठोर हुनेछ। पार्टी अलग भइसक्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एकअर्कालाई कटाक्ष गर्न भने छाडेका छैनन्। केपी ओलीले माधव नेपाललाई एमाले सिद्ध्याउन कुनै कसर नछोडेको आरोप लगाएका छन्। माधव नेपालले पनि केपी शर्मा ओलीले सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई भत्ताभुङ्ग पारेको बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा ए समाजवादीले निर्वाचन आयोगबाट दलको आधिकारिकता पाइसक्दासम्म पनि नेताहरू बीचको आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएको छैन। एमाले अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले व्यक्तिगत स्वार्थपूर्तिका लागि आफूलाई लामो समयसम्म साथ दिएका नेता कार्यकर्ताको भविष्य आम जनता समक्ष गरेका प्रतिबद्धता, विचार, नीति, पद्धति, सिद्धान्त सबै कुरालाई तिलाञ्जली दिएको बताउने गरेका छन्। मुलुकको सबैभन्दा ठूलो दलको हैसियतमा रहेको आफ्नै पार्टीको सरकारलाई ढालेर माधव नेपालले अक्षम्य अपराध गरेको ओलीको आरोप छ। अहिले जुन कामहरू माधव नेपालले गर्नुभएको छ ती काम पार्टी अरू विपक्षीसँग मिल्ने, आफ्नो भित्र अन्तर्घात गर्ने, आफ्नो पार्टी कमजोर पार्ने, आफ्नो सरकार ढाल्ने, विपक्षीको सरकार बनाउने, विपक्षीका पछि पछि लुरु लुरु पङ्खा लिएर हम्किँदै हिँड्ने यस्ता कामहरू अपराधपूर्ण हुन्। अन्तर्घाती कामहरू अपराधपूर्ण हुन्, अनैतिक हुन्। माधव नेपालले पनि अध्यक्ष ओलीलाई दोषी ठहर्याउने कुनै मौका छोडेका छैनन्। ओलीको व्यक्तिवादी शैली, उच्च महत्वाकांक्षा र दम्बका कारण एमाले भित्र समस्या सिर्जना भएको र अन्ततः पार्टी विभाजित गर्नुपर्ने बाध्यता आएको उनले बताउने गरेका छन्। केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई भत्ताभङ्ग पारेको माधव नेपालको भनाइ छ। कसैले भन्छन् यो बनाएको घर हो, घर राम्रो भए पनि हुन्छ, घर बदनाम भयो भने घरमा सबै खालका कुकृत्य हुन थाल्यो भने त्यो घरमा बस्नु पनि बदनामी नै बोक्नुहुन्छ।
त्योभन्दा शानदारहरूको घर बनाउनुपर्छ, नयाँ क्रान्तिकारी घर बनाउनुपर्छ। त्यो नयाँ क्रान्तिकारी घर तबसम्म बन्दैन जबसम्म त्यो घरबाट तपाईँ विद्रोह गर्नु। माधव नेपालको एमाले भित्रको अन्तर्द्वन्द्वमा आफूसँगै रहेका तर पछिल्लो समय साथ छोडेका दोस्रो तहका नेताहरूप्रति पनि गुनासोयुक्त आक्रोश रहेको देखिन्छ। सुरुमा आफूलाई नयाँ पार्टी गठनको लागि उक्साएर अन्तमा धोका दिएको नेता नेपालको आरोप छ। मलाई भट्किएर अगाडि बढ भन्ने पछाडि हेर्छु त कोही पनि छैन। अनि म कसैको सहारा लिएर हिँड्ने हो? सहारा तपाईँहरू हो, तलका जिल्ला जिल्लाका जिल्लाका कार्यकर्ताहरू मेरा सहारा हुन्। तपाईँहरूको शक्ति, तपाईँहरूको ऊर्जा त्यो ममा पनि आएको छ। नेकपा एमालेको राजनीतिमा कुनै समय केपी ओली र माधव नेपाल एक अर्काका सहयोद्धा मात्रै नभएर पूरकको रूपमा चिनिन्थे। पछिल्लो समय उनीहरूले एक अर्का विरुद्धको आरोप प्रत्यारोपमा कुनै कसर बाँकी छोड्ने गरेका छैनन्। तर कम्युनिस्ट नेताहरूको इतिहासलाई हेर्ने हो भने भविष्यमा फेरि ओली र नेपाल बीच एकता नहोला भन्न सकिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरिएको आरोप लगाएका छन्। शनिबार ललितपुरको लुबुमा पार्टीको नगर कमिटी, वडा कमिटी र अखिल नेपाल महिला सङ्घको घोषणा गर्दै ओलीले केही नेताहरूले प्रतिक्रियावादी र विदेशीको चङ्गुलमा परेर पार्टी विभाजन गरेको आरोप लगाएका हुन्। ओलीले आगामी निर्वाचनमा आफू विरुद्ध भएको षड्यन्त्रको एकमुष्ट जवाफ दिने बताएका छन्। पार्टी फुटाउने, सरकार गिराउने, प्रदेशमा सरकार गिराउने, प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। महासागर जस्तो एमाले पार्टीमा पौडी खेल्ने ठाउँ नभएर केही साथीले खाल्डो खनेको ओलीको टिप्पणी छ। ओलीले माधव कुमार नेपाल सहितका नेताले अर्को पार्टी गठन गर्दैमा एमालेलाई कुनै फरक नपर्ने स्पष्ट पारेका छन्। मुलुकलाई अविकसितबाट विकसित, कृषिको व्यावसायिकरण, उद्योगको आधुनिकीकरण, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने काम अब एमालेले गर्ने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओलीका कारण मुलुक र संविधान खतरामा जाने ठानेर गठबन्धनले सडक आन्दोलनमा उत्रनु परेको बताएका छन्। वाइसिएल नेपालको राष्ट्रिय सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै दाहालले प्रतिनिधि सभा पुनर्स्थापना नभएको भए मुलुक र संविधान खतरामा जाने ठानेरै सडक आन्दोलनमा उत्रनु परेको बताएका हुन्। दाहालले ठूलो मेहनत र दुःखले बनेको गठबन्धन परिवर्तन र संविधानको रक्षाका निमित्त सुदृढ गर्नुपर्ने धारणा राखेका छन्। हामीले लोकतन्त्र, संविधान र राष्ट्रियताको पक्षमा रहेका सबै राजनीतिक शक्तिहरूसँग हातेमालो गर्ने कुरा, उनीहरूसँग सहकार्य गर्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ हामी र यसलाई कमजोर पार्ने र संविधान, लोकतन्त्र र राष्ट्रियतालाई धराशायी गर्न खोज्ने प्रवृत्तिका विरुद्ध लडिराख्नुपर्छ। हामी आफ्नै सङ्गठनमा आफ्नै जनआधारलाई बलियो गर्ने कुरामा सबभन्दा बढी ध्यान दिनुपर्छ र अनि सबैलाई लिएर हिँड्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। आफूसँग प्रधानमन्त्री र पार्टी अध्यक्ष आधा कार्यकाल रहने सहमति गरेर ओली पछि हटेपछि समस्या सृजना भएको दाहालको भनाइ छ। आफूलाई अहिले पनि एमालेसँग पार्टी एकता गरेर गल्ती गरेको महसुस नभएको सुनाउँदै उनले विचार, राजनीति र सिद्धान्त लगायतका कुरा दस्तावेजमा लेखिएको भए पनि ओलीले लेखिएको तमस्सुको पालना नगरेको बताएका छन्। बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन। फेरि गर्नै पर्थ्यो एकता त। अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्ने मानि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। नेकपामा रहेका बेला माओवादीबाट गएका नेताहरू अहिले प्रताडित भएको दाहालको भनाइ छ।
दाहालले वाइसिएलको नयाँ नेतृत्वका लागि पार्टीले हस्तक्षेप नगर्ने आश्वासन दिएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख र निर्वाचन आयोगले पूर्वाग्रही ढङ्गले काम कारबाही गरिरहेको आरोप लगाएका छन्। सभामुखले माधव नेपाल लगायतका सांसदहरूमाथिको कारबाहीको पत्र नटाँसेपछि र निर्वाचन आयोगले कारबाही प्रक्रियामा रहेको सांसदहरूलाई पनि मान्यता दिएपछि ओली आक्रोशित बनेका हुन्। सभामुख र निर्वाचन आयोग विरुद्ध एमाले अदालत जाने तयारी पनि गरेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष एवं संसदीय दलका नेता केपी ओलीले गत वैशाख 27 गते संसदमा विश्वासको मत लिँदा खनाल नेपाल समूहका सांसदहरूले बहिष्कार गरेका थिए। आफ्नै सांसदले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई विश्वासको मत नदिएको घटनाबाट क्रुद्ध बनेको एमाले संसदीय दलले 14 सांसदलाई कारवाही गरेको थियो। भदौ 1 गते नै सांसदहरूमाथिको कारवाहीको सूचना सभामुखलाई दिएकोमा सभामुख अग्नि सापकोटाले भने अध्ययन गरिरहेको भन्दै सूचना टाँसेका छैनन्। सभामुखले सूचना नटाँसेकोले कारवाही प्रमाणित नहुने हुँदा निर्वाचन आयोगले माधव नेपालको नवगठित नेकपा एकीकृत समाजवादीलाई आधिकारिकता दिँदा एमाले कारवाही गरेका 14 सांसदलाई पनि मान्यता दिएको छ। सभामुख र निर्वाचन आयोगका यी कार्यबाट एमाले अध्यक्ष केपी ओली रुष्ट बनेका छन्। त्यो मान्य हुन सक्दैन, किनभने त्यो असंवैधानिक छ, गैर कानुनी छ, पूर्वाग्रहपूर्ण छ, जालझेलपूर्ण छ, षड्यन्त्रपूर्ण छ र सभामुखले 1 गते 25 गते निष्कासन गरेको सूचना हामीले संसद सचिवालयमा भदौ 1 गते नै पुर्याएका छौँ। तर भदौ 1 गते पुर्याएको सूचना संसद सचिवालयमा 9 गतेसम्म त्यो टाँस पनि नगरेर अनि जालझेल गरेर संसदीय दलले कारवाहीको पत्र सभामुखकोमा पठाएपछि पनि अध्ययन र परामर्शको लागि भन्दै 15 दिनसम्म सभामुखले रोक्न सक्ने सभामुखको कार्यालयले जनाएको छ। तर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी कारवाहीको सूचना टाँस्ने कार्य सभामुखको अधिकार नभएर कर्तव्य भएकाले तुरन्त सूचना टाँस्नुपर्ने बताउँछन्। नेपालको कानुनले गरेको व्यवस्था चाहिँ संसदीय दलको नेताले कारवाही गर्ने व्यवस्था दिएको छ र संसदीय दलले निर्णय गरिसके पछाडि त्यो निर्णय नै अन्तिम हो। त्यो निर्णयमा अर्को कसैले पुनर्विचार गर्न पाउँदैन, सभामुखले पुनर्विचार गर्न पाउँदैनन्, सभामुखले त्यो निर्णयलाई उल्टाउन पनि पाउँदैनन्, त्यो निर्णय गलत थियो भनेर व्याख्या गर्न पनि पाउँदैनन्। त्यो निर्णय भएपछि त्यो निर्णयको जानकारी सदनमा राखिदिने, सदन बसेको छ भने सूचना पार्टीमा राखिदिने सम्मको त्यो कर्तव्य हो, त्यो अधिकार होइन। संसद बहिष्कार धेरै सांसदले गरेको भए पनि दल विभाजन गरेका सांसदहरूलाई मात्रै कारवाही गरेको भन्दै चर्को आलोचना पनि भइरहेको छ। अधिवक्ता सन्तोष भण्डारी पक्षपातपूर्ण ढङ्गले कारवाही गर्न नमिल्ने बताउँछन्। पक्षपातपूर्ण तरिकाले गरेको कारवाही वैधानिक नहुने उनको भनाइ छ। माधव नेपालको जुन सहयोग समर्थन र लोकतन्त्रप्रतिको प्रतिबद्धताको कारणले चाहिँ अदालतले शेरबहादुर देउवाजीलाई परमादेश मार्फत प्रधानमन्त्री बनायो। त्यसको रिसरागमा चाहिँ उहाँले चाहिँ यो कदम चाल्नु भएको हो। अब चाहिँ नयाँ परिस्थितिमा नयाँ चाहिँ अध्यादेश आएपछि 20% केन्द्रीय समितिमा र चाहिँ वा संसदीय दलमा 20% पुर्याएपछि पार्टी गठन हुन्छ भनेर चाहिँ नयाँ अध्यादेश आएपछि त्यसरी टेकेर उहाँहरूले पार्टी निर्माण गर्नुभएको। तर त्यो केपी ओलीले त्यो गर्दैछन् भनेर पहिला नै उहाँले चाहिँ 14 जना सांसदलाई जुन कारबाही गर्नलाई पत्र पठाउनु भयो। सभामुख र निर्वाचन आयोगको भूमिकालाई लिएर असन्तुष्ट एमाले पङ्क्तिले उनीहरू विरुद्ध सर्वोच्च अदालत जाने तयारी गरेको छ। तर सभामुख र निर्वाचन आयोग भने आफूले दायित्व मात्रै निर्वाह गरेको बताउँछन्। दुई पक्षबीच आरोप प्रत्यारोप भइरहेकाले अन्तिम टुङ्गो अदालतबाटै लाग्ने देखिन्छ। नेकपा एमाले विभाजनपछि हतारमा परिवर्तन गरिएका प्रदेश 1 र बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री पुनः धरापमा परेका छन्। दुवै प्रदेशमा ओली पक्ष र नेपाल पक्षले प्रदेश सांसद तानातान गरी सरकार टिकाउने र ढाल्ने कसरत गर्दै आएका छन्। एक रिपोर्ट। नेकपा एमाले पार्टी विभाजनपछि प्रदेश 1 मा सांसदहरूको तानातान सुरु भएको छ। शुक्रबार मात्र सिरधन राईले मुख्यमन्त्रीको पदबाट राजीनामा दिएर प्रदेशको दोस्रो मुख्यमन्त्रीमा एमालेकै भीम आचार्य नियुक्त भएका थिए।
लगत्तै प्रदेश सरकारको नेतृत्व गरिरहेका आचार्यको सरकारले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आवश्यक बहुमत संख्या पुर्याएर सरकार जोगाउनका लागि सांसदहरू आफूप्रति पार्ने रणनीतिमा छन्। मुख्यमन्त्री आचार्यसहित सत्तापक्षका नेताहरू विभाजनपछि नयाँ पार्टीमा जाने सांसदलाई रोक्न मन्त्रीको प्रलोभन समेत देखाउन थालेका छन्। मुख्यमन्त्री बनेको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था छ। एमाले भित्रकै सांसदलाई नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा जानबाट रोक्न नसकेको खण्डमा उनको नेतृत्वको सरकार ढल्ने अवस्था छ। त्यसैले मुख्यमन्त्री आचार्यले एमाले छाडेर समाजवादीमा जान तयारीमा रहेका सांसदलाई मन्त्री पदको प्रलोभन देखाएका हुन्। मुख्यमन्त्री आचार्यले माधव कुमार नेपाल समूहमै रहेर अहिले एमालेमा रहने निर्णय गरेका ताप्लेजुङका बलबहादुर साम्सोहाङलाई सामाजिक विकास मन्त्री र तेह्रथुमका लक्ष्मण तिवारीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गरिसकेका छन्। आचार्यले आफ्नो नेतृत्वको सरकारलाई निरन्तरता दिनका लागि विश्वासको मत प्राप्त गर्न 47 बहुमत सांसद आवश्यक पर्छ। अहिलेको अवस्थामा त्यो संख्या पुग्न सक्ने देखिँदैन। उता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले सरकारमा विश्वासको मत नपुग्ने देखिपछि प्रदेशसभाको जारी 8औं अधिवेशन नै अन्त्य गरेकी छिन्। मुख्यमन्त्री नियुक्त भएको एक सातामा नै सरकार अल्पमतमा परेपछि उनले संसद छलेर सरकार टिकाउन संसदको अधिवेशन अन्त्य गरेकी हुन्। नेकपा एमालेको लामो समयदेखिको विवादका बीच गत भदौ 2 गते बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेताबाट राजीनामा दिएर साक्यलाई दलको नेता बनाउन सिफारिस गरेका थिए। बागमती प्रदेशमा सरकार गठनका लागि आवश्यक 55 जना सांसदको विश्वास नेकपा एमालेकी मुख्यमन्त्री साक्यले गुमाइसकेका कारण उनले संसद बैठकबाट नेपालको संविधानको धारा 188(2) अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। लामो समयदेखिको आन्तरिक विवादपछि तत्कालीन समयमा नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षमा रहेकी साक्यले हाल केपी ओली पक्षमा लागेपछि मुख्यमन्त्री बनेकी हुन्। मुख्यमन्त्री साक्यलाई यति बेला सरकार जोगाउन सक्कस परेको छ। कुल 56 जना सांसदका साथ नेकपा एमालेबाट बहुमतको सरकारको नेतृत्व गरेकी साक्यलाई तत्कालीन माधव नेपाल समूहका सांसदहरूले साथ छाड्ने क्रम जारी रहेको छ। माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा खुलेका नेता राजेन्द्र पाण्डेले आफू निकटको 12 जना सांसदहरूले मुख्यमन्त्री साक्यलाई साथ नदिने र उनको सरकार ढाल्ने बताउँदै आएका छन्। पछिल्लो 24 घण्टामा देशभर नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर थप 1857 जना नयाँ संक्रमित थपिएका छन्। कुल 13,176 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 1,516 र एन्टिजेन विधिबाट 341 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै देशमा पीसीआर विधिबाट 7,58,800 र 8 र एन्टिजेन विधिबाट 82,797 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा थप 2,222 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमित मध्ये 7,10,452 जना निको भएका छन्। नेपालमा निको हुने दर 93.7% रहेको छ। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म मृत्यु हुनेको संख्या 10,690 पुगेको छ। नेपालमा कोभिड-19 को मृत्यु दर 1.5% रहेको छ। हाल देशभर 36,866 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये 33,835 होम आइसोलेसन र 3,031 संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी 615 जना सघन उपचार कक्षमा र 174 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले असोजसम्म 33% जनताले खोप लगाउन पाउने दावी गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् मा कुरा गर्दै राज्यमन्त्री श्रेष्ठले चैत्रसम्म सबै नेपालीले निशुल्क खोप लगाउन पाउने दावी गरेका छन्। यसमा चाहिँ त्यहाँ दुईटा छ। एउटा विदेशमा 50 लाख जति विदेशमा गएको छन्, अर्को बालबच्चा 50 लाख छन् भन्दा 2 करोड जनसङ्ख्यालाई खोप लाउनु पर्ने छ। त्यस खोपको सुनिश्चितता पनि भइसकेको छ। हालसम्म नेपालमा करिब 51 लाख जनाले खोपको पहिलो मात्रा र करिब 41 लाखले दोस्रो मात्रा लगाइसकेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले गत जुलाई महिनामा नेपालमा पुष्टि भएका कुल संक्रमित मध्ये 80% डेल्टा भेरिएन्ट भेटिएको समेत जनाएको छ। सीसीएमसीले जारी गरेको सूचनामा डेल्टा संक्रमण पुष्टि भएका मध्ये 97%ले खोप नलगाएको पाइएको समेत उल्लेख गरेको छ। साथै अन्य उमेर समूहमा भन्दा युवामा डेल्टा भेरिएन्ट चाँडो संक्रमण हुने गरेको समेत
बताइएको छ। कोरोना महामारीले प्रभावित क्षेत्रमध्ये चलचित्र क्षेत्र धेरै सङ्कटमा परेको क्षेत्र बनेको छ। 2076 साल फागुनदेखि बन्द चलचित्र हल अझै खुलेका छैनन्, जसले गर्दा तयार भएर बसेका चलचित्र दर्शकसम्म पुग्न पाएनन्। कलाकारहरू बेरोजगार भए, लगानीकर्ताहरू आर्थिक सङ्कटमा परेका छन्। एक रिपोर्ट। कोरोना भाइरस जोखिमका कारण सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये चलचित्र क्षेत्र पनि एक हो। 2076 साल चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। 4 महिनापछि लकडाउन अन्त्य गरिँदा अन्य क्षेत्रहरू आंशिक वा पूर्ण रूपमा सञ्चालनमा आए। तर चलचित्र क्षेत्र भने अहिलेसम्म 76 सालदेखि बन्द नै रहेको छ। कोरोना त्रासका कारण नेपाली चलचित्रले झण्डै 2 वर्ष त गुमायो नै, अझ कति समय गुमाउनु पर्ने हो निधो छैन। कोरोना भाइरसको प्रभावसँगै म यस्तो गीत गाउँछु 2 ले प्रदर्शन स्थगन गरेको थियो। यससँगै बद्री बहादुर, निरफुल, सुस्केरा, प्रेम गीत 3, चपली हाइट 3, लप्पन छप्पन 2, हिजो आजका कुरा, लक्का जवान, माइकल अधिकारी, सटकोण, पूर्व पश्चिम, आकाशे खेती, चिसो स्ट्रे, जारी, दया रानी, सम्हालिन्छ कहिले मन, पानी फोटो, मन्त्र, एक झिङ्गे दाउ, चिसो मान्छे, दोख लगायत 21 चलचित्र रिलिजलाई तयार छन्। कोरोनाका कारण यी चलचित्रको रिलिज अन्योलपूर्ण बनेको छ। यो विधामा काम गर्नेहरूका लागि अहिले अलिकति कष्टकर भएको छ, किनकि सङ्ख्यात्मक हिसाबले चलचित्रहरू अहिले एकदम कम बनेका छन्, बन्दै बनेका छैनन् भन्दा पनि फरक पर्दैन। र बनिसकेका चलचित्रहरू पनि रिलिजको सङ्घारमा थिए, ती चलचित्रहरू पनि रिलिज हुन पाएका छैनन्, किनकि अवस्था यस्तो छ कि नेपालका थिएटरहरू बन्द छन्, सिनेमा हलहरू बन्द छन्। सरकारले कुनै पनि खालको चाहिँ डिसिजन लिइसकेको अवस्था छैन। अहिले चाहिँ अन्टिल फर्दर नोटिस चाहिँ अहिले चाहिँ कम्प्लिटली सटडाउन भनेको छ। केही लगानीकर्ता भने हिजो आज म्युजिक भिडियो निर्माणतर्फ लागेका छन्, जसका कारण कोरोना महामारीका बीचमा पनि स्थापित कलाकारहरूले म्युजिक भिडियोमा काम गर्ने गरेका छन्। यसै बीचमा केही नयाँ अनुहारहरूले पनि अवसर पाएका छन्। तर सङ्घर्षका बीचमा रहेका चलचित्र कर्मीहरू भने बेरोजगार नै छन्। फिल्म इन्डस्ट्री अब एन्टरटेनमेन्ट इन्डस्ट्री नै एकदमै लिस्ट हुन्छ नि, एकदमै एन्डको प्रायोरिटी लिस्टमा पर्छ होइन। जसरी हेर्ने हो भने अरू सबै कुरामा भन्दा सबभन्दा एन्डमा पर्छ नि त। सो त्यो हिसाबले गर्दा एकदमै गाह्रो भएको छ सिचुएसन अहिले, एकदमै गाह्रो भएको छ। फिल्म इन्डस्ट्रीको हरेक व्यक्तिलाई, टेक्निसियन डिपार्टमेन्टदेखि लिएर आर्टिस्टहरूदेखि लिएर इभन फिल्म बनाउने फिल्म मेकरहरूलाई होइन हो। अब त्यो हामी जहाँ थियौँ होइन त्यहाँबाट एकदमै पछाडिएका छौँ अहिले। कोरोना महामारी र लकडाउनले गर्दा हिजो आज चलचित्र कर्मीहरू वैकल्पिक व्यवसायतिर लाग्ने गरेको पाइन्छ। रिलभन्दा बाहिर काम गर्ने प्राविधिकहरू पनि कोरोना महामारीको चपेटले गर्दा चलचित्र क्षेत्रबाट पलायन भएका छन्। अब यो कोरोनाको कहरबाट कहिले मुक्ति पाउने यो निश्चित छैन। अनि निश्चित नभएपछि मान्छेलाई जस्तो धेरै चलचित्र कर्मीहरू यसैबाट जीविकापार्जन गरिरहेछन्, परिवार पालिरहेका छन् होइन। एउटा समस्या चाहिँ भयावह रूपमा तयार भएको छ। सिनेमा हल पनि लगभग 25-30वटा बन्द नै भइसके होइन। अब अहिले सिनेमा बनाएर पनि कहिले चल्ने भन्ने एउटा समस्या तयार गरेको छ। करोडौं खर्च गरेर सिनेमा हल निर्माण गरेका व्यवसायीहरू घाटामा गएपछि फिल्म हल बन्द गर्ने अवस्थासम्म पुगेका छन्। नाम चलेका हलहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। कर्मचारीलाई पालन पोषण गर्नेदेखि हल निर्माण गर्दाको ऋण तिर्न नसक्ने अवस्थामा सञ्चालकहरू पुगेका छन्। अहिले भन्नुपर्दाखेरि 0 लेभलमा आइसक्यौँ। अब जस्तो हामी जस्तो संस्थाहरू अब थुप्रो होला अनि अब सम्बन्धित निकायहरूले सरकारसँग पुग्ने, सरकारसँग एउटा अनुदान माग्ने कार्यहरू त भइरहेछ। तर अहिलेसम्म आजसम्म चाहिँ हामीलाई अति प्रभावित क्षेत्र भनेर चाहिँ घोषणा गरेका छन्। तर अहिलेसम्म चाहिँ हाम्रो टेबलसम्म भनौँ न, हाम्रो कम्पनीसम्म चाहिँ केही आएको छैन। चलचित्रकर्मीले कोरोना प्रभावकै कारण चलचित्र क्षेत्रले झण्डै 2 अर्ब बराबरको क्षति बेहोर्नु परेको बताउँदै आएका छन्।
तर यसको निश्चित तथ्याङ्क भने छैन। वर्षमा 120 को हाराहारीमा निर्माण हुने चलचित्र, 170 सञ्चालित हलका पर्दा र 15,000 भन्दा बढी सक्रिय चलचित्र कर्मीको आधारमा अनुमानित क्षति चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाबाट निकालिएको छ। एमसीसी खारेज राष्ट्रिय अभियानले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष सुरु गर्ने चेतावनी दिएको छ। एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेज गरी एमसीसीको नेपाल संरचना एमसीए नेपाल तत्काल विघटन गर्नुपर्ने अभियानको माग छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले यी दुई माग पूरा गर्नका लागि भदौ 19 गतेसम्मका लागि सरकारलाई अल्टिमेटम दिएको हो। देशलाई हामी भेटघाट बनाउँछौँ, राष्ट्रिय मुक्ति युद्ध हुन्छ, तर हाम्रो माटोलाई कसैको गुलामी गर्न दिने छैनौँ। कसैको गुलाममा हुने यो देशलाई कतै बेचेर खायो भने हामी त्यसको प्रतिवाद गर्नेछौँ। आज यो मञ्चबाट यो उद्घोष गर्न आइराखेका छौँ। अभियानले अघि सारेका माग विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउद्धारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनु पर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लगायतका रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो मेडिकल कलेज पोखरा स्थित मणिपाल अस्पताल नियम विपरीत चलेको पाइएको छ। मणिपालले घर नक्सा पास अनुमति नलिई मनपरी रूपमा सञ्चालन गर्दै आएको छ भने महानगरलाई वार्षिक बुझाउनु पर्ने सम्पत्ति कर झण्डै 22 करोड समेत नबुझाएको खुलेको छ। एक रिपोर्ट। भारतको मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुपको लगानीमा खुलेको मेडिकल कलेज सन् 1994 देखि पोखरामा सञ्चालनमा छ। मणिपाल अस्पतालको भवन 2059 निर्माण सम्पन्न भएको थियो। मणिपाल कलेज अफ मेडिकल साइन्सेस अन्तर्गत 2 कलेज पोखरा 11 फुलबारी र पोखरा 16 द्वीपमा सञ्चालनमा छन्। एमडी, एमएस र नर्सिङ कलेज मणिपालले सञ्चालन गरेको छ। मेडिकल कलेजको मुख्य संरचना रहेको 40 रोपनी जग्गा मणिपालकै नाममा छ भने बाँकी 160 रोपनी नेपाल सरकारसँग भाडामा लिएको हो। तर यी अस्पताल भवनको हालसम्म नक्सा पास पनि भएको छैन। त्यस्तै पोखरा महानगरपालिकालाई तिर्नुपर्ने 21 करोड 70 लाख रुपैयाँ कर पनि नतिरेको खुलेको छ। मणिपालले घर नक्सा पास दस्तुर 21 करोड 57 लाख 12 हजार र वातावरण शुल्क 13 लाख 8 हजार रुपैयाँ तिर्न बाँकी छ। मणिपाल अस्पतालले आफ्नो नक्सा पास नगरिकन भवन बनाएको र त्यो नक्सा पास बापत 7 करोड 19 लाख रुपैयाँ उसले हामीलाई शुल्क तिर्नुपर्नेमा त्यो नतिरेको हुँदा र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नक्सा पास दस्तुर नतिरिकन कसैले भवन निर्माण गरेमा त्यसको तिर्बल जरिवाना अथवा 3 गुणा बढी शुल्क तिर्नुपर्ने व्यवस्था अनुसार 21 करोड 57 लाख 11,779 रूपमा मणिपाल कलेजको नाममा नक्सा पास दस्तुर बापत असुल गर्नुपर्ने बेरोजु आएको छ। 49 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता गरी सञ्चालनमा आएको उक्त मेडिकल कलेज सञ्चालनमा आएको 27 वर्ष भएको छ। हाल आएर अस्पताल निजी क्षेत्रलाई बेच्न लागेको भन्दै चौतर्फी विरोध हुन थालेको छ। नागरिक अधिकार कर्मी अभियन्ताहरूले कर नतिरी राज्यको ढुकुटीमाथि ठगी गर्ने अस्पतालको पछिल्लो गतिविधिप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले गरेको ड्रोन आक्रमणमा आईएसके समूहका योजनाकारको मृत्यु भएको अमेरिकी सेनाले जनाएको छ। अमेरिकाले नानगहार प्रान्तमा गरेको सो कारबाहीमा एउटा ड्रोनको प्रयोग गरिएको थियो, जुन कारबाहीबाट काबुल विमानस्थलमा बम विस्फोट गराउने मुख्य योजनाकारको मृत्यु भएको दावी गरिएको छ।
यसअघि अमेरिकी सैनिकहरूले काबुल विमानस्थलमा सुरक्षा दिइरहेको समय बिहेबार विमानस्थल नजिकै 170 जनाको ज्यान लिने गरी उक्त समूहले आक्रमण गरेको थियो। काबुल विमानस्थल बाहिर उद्धारको पर्खाइमा रहेको महिला र पुरुष त्यसैगरी बालबालिकाको भिडमा उक्त आत्मघाती विस्फोट गराइएको थियो। आईएसकेले विमानस्थलमा भएको आक्रमणको जिम्मेवारी लिएको छ। यसैबीच काबुलमा रहेका अमेरिकी अधिकारीहरूले थप आक्रमणहरूलाई ध्यान दिँदै विमानस्थलको प्रमुख क्षेत्रहरूभन्दा परै बस्न नयाँ चेतावनी जारी गरेका छन्। त्यस्तै वरिष्ठ तालिबान अधिकारीहरूले उनीहरूले काबुल विमानस्थलको मुख्य भाग नियन्त्रणमा लिएको र अमेरिकीहरू जाने बित्तिकै सम्पूर्ण विमानस्थल कब्जामा लिने गरेको पनि बताएका छन्। अमेरिकाले अन्तिम समयसम्म अफगानहरूको उद्धार जारी राख्ने र विमानस्थल अझै पनि आफ्ना फौजको नियन्त्रणमा रहेको बताइरहेको छ। अब खेलकुद समाचार। आईसीसी टेस्ट च्याम्पियनसिप अन्तर्गतको टेस्टमा भारतले इङ्ल्यान्डसँग पराजित भएको छ। तेस्रो टेस्टको चौथो दिन भारत घरेलु टोली इङ्ल्यान्डसँग 1 पारी र 76 रनले पराजित भएको हो। यो सँगै 5 टेस्टको श्रृङ्खलामा इङ्ल्यान्डले सिरिज 1-1 को बराबरीमा ल्याएको छ। पहिलो टेस्ट बराबरीमा सकिएको थियो भने दोस्रो टेस्टमा भारत 151 रनले विजयी भएको थियो। पहिलो पारीमा जम्मा 78 रनमा समेटिएको भारतले दोस्रो पारीमा 278 रन मात्रै बनाउन सकेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको विवाद समाधान अन्तिम चरणमा जिल्ला सभापतिहरूको अनसन तोडाउन शीर्ष नेताहरू पार्टी कार्यालय सानेपामा। एमाले र समाजवादीका अध्यक्षको वाग्युद्ध तीव्र। माधव अपराधी र अनैतिक भएको टिप्पणी। ओलीले कम्युनिस्ट आन्दोलन भत्ताभुङ्ग पारेको आरोप। ओलीप्रति प्रचण्ड पनि आक्रोशित। एमाले विभाजनपछि फेरिएका प्रदेश 1 र बागमतीका मुख्यमन्त्रीहरूको पद धरापमा। अल्पमतबाट जोगिन संसद अधिवेशन बन्ददेखि सांसदलाई मन्त्रीको प्रलोभनसम्म। आज कोरोना संक्रमित भन्दा निको हुनेको संख्या 365 ले धेरै। 27 जनाको मृत्यु। असोजसम्म 33% जनताले खोप पाउने राज्यमन्त्री श्रेष्ठको दावी। कोरोनाले प्रभावित चलचित्र क्षेत्रलाई संकटमुक्त बनाउन कसैको ध्यान गएन। अधिकांश हलहरू सधैँका लागि बन्द। कलाकारहरू पलायन। दर्जनौं फिल्म प्रदर्शनको पर्खाइमा। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा हिंसात्मक गतिविधि बढ्यो। काबुल विमानस्थलमा बम विस्फोटपछि अमेरिकी हमलामा योजनाकार मारिएको दावी। र आईसीसी टेस्ट च्याम्पियनसिप अन्तर्गतको तेस्रो टेस्टमा भारत पराजित। इङ्ल्यान्ड 1 पारी र 76 रनले विजयी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। नमस्कार।